यो सर्वप्रथम त के देखिन्छ भने यो केपी ओलीले प्रचण्डलाई स्याल भन्दा पनि उहाँले त्यो देख्नुभयो। तर राजनीतिक बजारले चाहिँ के देखेको छ भने प्रचण्डलाई मुसा, केपी ओलीलाई बिरालो देखेको छ। त्यो बिरालोले मुसा खेलाइरहेछ कि त्यो चाहिँ राजनीतिक बजारले देखेको छ। त्यो गुम्नी नगुम्नी भन्ने पक्षमा भन्दा पनि अहिलेको संविधानले गर्दा के दिएको छ भने कथित माथिल्ला जात बनाउँदाहरूलाई कोटा दिएको छैन हैन, कथित तल्ला जात बनाउँदाहरूलाई कोठा दिएको छैन के। धर्म र जातको राजनीतिले मुलुक सिद्ध्याउँछ। गृहयुद्ध त हुँदैन, मुलुक सिद्ध्याउँछ। समस्त रूपमा हिन्दू धर्मलाई गाली गर्न थालियो के हाम्रो हिन्दू धर्ममा महादेवको थर छ, विष्णुको थर छ। त्यो जातीयताको कुरा निकालेर मुलुककै राजनीतिक व्यवस्थालाई नै अस्थिर तुल्याउन खोज्ने ती मगजहरू कहाँबाट चलेका छन् त्यति मात्रै। परापूर्व कालदेखि तिमीहरूले दबाएर आफू मात्रै पौडी खेलिरहेको छौ, अब हामीलाई पौडी खेल्न तिमीहरूले आरक्षण गर उनीहरूले भन्ने, अनि हामीले टप टिपेर उनीहरूलाई त्यो समुद्रमा हालिदिने कि पहिला पौडी खेल्न सिकाउने होइन र? पहिला त शिक्षा दिनु पर्यो नि, पहिला शिक्षित बनाएर त्यो ठाउँमा पुर्याउनु पर्थ्यो नि त। गलत त्यहाँ भयो। एक्कासी कतैबाट आएको संविधानलाई नेपालीमा उल्था गरे, अहिले आफै बौलाएर बसिया छन्। कारण यति मात्रै हो। कसैले सत्ता पाए, कसैले डलर पाए, कसैले शक्ति पाए र अनाहकमा एउटा सिङ्गो धर्मलाई गाली गरियो। अझ एउटा विद्वानले त मनुस्मृति पनि बारे पनि बोल्नु भएको थियो, मैले एउटा मिडियामा हेरिरहेको थिएँ। हाम्रो त्यत्रो विश्वले मानेको शास्त्रलाई गाली गर्ने 2-4 डलरमा बिकेर हामी कहाँ जाँदैछौँ? उहाँ डाक्टर साहेबले सोध्नु पर्यो दक्षिणकालीमा कुन चाहिँ बाहुन पुजारी छ भनेर। त्यो 62-63मै त्यो आवाज उहाँहरूले उठाएर शिक्षा, स्वास्थ्य र यातायातमा उहाँहरूले सुविधा मागेको भए आज 78 सालमा त्यो प्रोडक्ट कस्तो निक्लिन्थ्यो? एउटा नाथे कोठाको कुरामा मुलुकमा जातीयता विभेदको कुरा उठाएर एक आपसमा लडाउन खोज्ने 21औं शताब्दीका त्यो मगजहरूलाई मैले के भनौँ? नमाग्नु पर्ने चिजमा आवाज बुलन्द गरिदिएर अनि हरिया डलरहरू खल्तीमा राखे बाहेक के छ र? फाइदा के भयो त? आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि विश्लेषक उमेश खनाल। नमस्कार। अहिले जसरी चलिरहेछ संसदमा 20 मन्त्रीको पद जाने बित्तिकै जुन प्रकारले एक अर्काप्रति जुन बेन्नी हान्ने भइरहेछ, प्रचण्ड र ओली बिच जुन जुहारी चलिरहेछ, स्यालको संज्ञा दिनुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले। म पागल मान्छे हो र माधव नेपाललाई प्रधानमन्त्रीमा नियुक्ति गर्नलाई लगायतका कुराहरू जुन आइरहेछ, यो के को उपज देख्नुहुन्छ तपाईँले? यो सर्वप्रथम त के देखिन्छ भने यो केपी ओलीले प्रचण्डलाई स्याल भन्दा पनि उहाँले त्यो देख्नुभयो। तर राजनीतिक बजारले चाहिँ के देखेको छ भने प्रचण्डलाई मुसा, केपी ओलीलाई बिरालो देखेको छ। त्यो बिरालोले मुसा खेलाइरहेछ कि त्यो चाहिँ राजनीतिक बजारले देखेको छ त्यो। र अर्को कुरा आयो माधव नेपालको कन्टेन्टमा जुन कुरा बाहिर आयो, अब केपी ओलीको विकल्पमा कोही नदेखिसकेपछि एक आपसमा दिन त बढ्छ। अब यिनीहरूको अब प्रधानमन्त्री केपी ओलीबाट पदबाट हट्ने बित्तिकै को आउने भन्ने कुरामा अब यिनीहरूको एक आपसमा दिन त बढ्न थाल्छ। किनभने कोही पनि बलियो पात्र देखेनन् र एकले अर्कोलाई निर्दोष देखिसकेपछि आफू बलियो भन्न स्वाभाविक कोसिस उसले गर्छ। अब राष्ट्रपतिलाई त प्रधानमन्त्रीमा केपी शर्मा ओली नै चाहिने रहेछ भनेर सर्वोच्चमा बहस गरिरहेका वकिलहरूले भने त्यो त राष्ट्रपतिलाई प्रधानमन्त्री चाहिन्छ, प्रधानमन्त्रीलाई राष्ट्रपति चाहिन्छ। त्यो त अब राजनीतिक अवस्थाले देखाइसकेको छ नि हैन। त्यसमा हामीले त्यो गहन छलफल गर्नै पर्दैन, स्पष्ट देखिएको छ, त्यसमा विश्लेषण गर्नै पर्दैन नि। प्रधानमन्त्री राष्ट्रपति बिना निरीह हुनुभएको छ र राष्ट्रपति पनि प्रधानमन्त्री बिना निरीह हुनुहुन्छ। त्यो दुईटा पात्र एक आपसमा मिलेकै देखिन्छ। तर जसरी अस्ति संयुक्त प्रेस सम्मेलनमा प्रचण्डले यो राष्ट्रपति भन्दा त राजाकै सान मान इज्जत थियो, इज्जतमा बसेका थिए भन्ने जुन अभिव्यक्ति आयो, यो व्यक्तिलाई तोडमोड गरियो भन्ने कुरा त आइरहेछ। हजुर, प्रचण्डको निकै ठुलो आलोचना पनि भइरहेछ र केही राजावादीहरूले उनको समर्थन पनि। अहिले झन् अर्को एउटा फुटेज त टिकटकमा भाइरल भएको छ। सडकमा बसेर कुनै विरोध कार्यक्रममा सायद सडकमा बस्नु भएको छ दीपक मनाङ्गेज्यू। उहाँले भन्नुभएको छ यो नेता त यी नेताहरूभन्दा राजै ठिक भनेर भन्नुभएको छ। त्यो र प्रचण्डको क्लिप जोडेर टिकटकमा भाइरल बनाइया छ र प्रचण्ड र दीपक मनाङ्गे सँगसँगै उभिएको फोटो पनि राखेको छ कि सायद दीपक मनाङ्गेले प्रचण्डले यो बोल्न सिकाएको हो भनेर भाइरल पनि गराइया छ। यस्ता कुरा राजनीतिक वृत्तमा भाइरल गराउँछन्।
त्यो किनभने पक्ष विपक्षको राजनीतिक जुहारीमा त्यो हानिने केही यो दाउहरू मात्रै हो। जस्तो अहिले डर देखाइएको छ नि, यो धर्मनिरपेक्षता गणतन्त्र संहिता जुन उपलब्धि हामीले प्राप्त गरेका थियौँ यो बिस्तारै गुम्ने अवस्थामा छ केपी शर्मा ओलीको तानाशाहीको कारणले गर्दा भन्ने धेरैको आरोप छ। उनका विपक्षीले जुन आरोप लगाइरहेका छन् यो आरोपलाई हामीले कसरी बुझ्ने हाम्रो नेपाली नागरिक? होइन, गुम्नी नगुम्नी भन्ने पक्षमा भन्दा पनि अहिलेको संविधानले गर्दा के दिएको छ भने कथित माथिल्ला जात भनाउँदाहरूलाई कोटा दिएको छैन, होइन, कथित तल्ला जात भनाउँदाहरूलाई कोठा दिएको छैन के, अर्थात् बुझ्नुभयो नि, माथिल्लो जात अर्थात् खसार्यहरूले कोटा नपाउने, होइन, दलित जनजातिहरूले कोटा पाउने, कोठा र कोटाको राजनीति भयो त्यो। यो त्यसकारण यो संविधान चाहिँ यस विषयमा त संविधान खारेज हुनुपर्छ, किनभने अहिलेको बजारमा चलेको वाद विवाद, होइन, जातीयताको कुरा, धर्म र जातको राजनीतिले मुलुक सिद्ध्याउँछ। गृहयुद्ध त हुँदैन, मुलुक सिद्ध्याउँछ। स्पष्ट रूपमा कसरी बुझ्नुहोस् भने अहिले जातीयताको कुरा निक्लिएको छ, कोठा र कोटाको विषयमा हल्ला चल्यो, होइन, निक्लियो, सानो कुरालाई ठुलो बनाइयो, त्यो सानो झिल्कोलाई डडेलो कसले बनायो, किन बनाइयो? अब हुँदा हुँदा त्यो कोठा नपाएको प्रकरणलाई जोडेर समस्त रूपमा हिन्दू धर्मलाई गाली गर्न थालियो। के हाम्रो हिन्दू धर्ममा महादेवको थर छ, विष्णुको थर छ, होइन, ब्रह्माको थर छ, कुनै पनि देवताको थर त छैन नि, जात पनि छैन नि। त्यसकारण समस्त हिन्दू धर्मलाई गाली गजौल गरेको देखियो। हामी यहीँ नजिकै एउटा मन्दिर छ, मैती देवी मन्दिर, के त्यहाँ बाहुन पुजारी छ? पशुपतिसँग जोडिएको छ गुजेश्वरी मन्दिर, के त्यहाँ बाहुन पुजारी हो? हामीले एकदम मान्ने देवीको मन्दिर छ मनोकामना माई, के त्यहाँ बाहुन पुजारी हो? त्यसकारण दक्षिणकालीमा के बाहुन पुजारी हो? त्यसकारण कोटा पाउनुको निमित्त चाहिँ आफूले त्यो पगरी गुथ्ने, होइन, अनि त्यो पगरी तैँले गुथेको छस् भनेर बजारमा कसैले भन्यो भने चाहिँ त्यो जातीयताको कुरा निकालेर मुलुककै राजनीतिक व्यवस्थालाई नै अस्थिर तुल्याउन खोज्ने ती मगजहरू कहाँबाट चलेका छन्, त्यति मात्रै हो। यो प्रसङ्ग आइसके पछाडि मलाई पनि व्यक्तिगत रूपमा लागेको कुरा, त्यो दलित जनजाति भएको आधारमा त्यो कोटा पाउनुपर्छ भन्ने जुन कुरा छ, त्यो नामै पढ्न नजाने सांसदहरूको हामी शासित हुन त तयार छैनौँ। गलत त्यही भयो कि हामीले कोटा दिनुपर्छ कसलाई भने नसक्नेलाई दिनुपर्छ, जातलाई होइन कोटा दिने भनेको। यदि दिएको खण्डमा पनि कसरी दिनु पर्थ्यो भने दलित जनजातिहरू अगाडि बढ्न सकेनन्, उहाँहरूलाई अगाडि बढाउने कसरी भन्दाखेरि शिक्षा, स्वास्थ्य, यातायातमा उहाँहरूलाई निःशुल्क गराइदिनु पर्थ्यो, आरक्षण उहाँ त्यसरी दिनु पर्थ्यो। कारण तिमीहरूले मात्रै पौडी खेल्यौ, होइन, यो समुद्रमा तिमीहरूले मात्रै पौडी खेल्या छौ, हामीले पौडी खेल्न पाइन, परापूर्व कालदेखि तिमीहरूले दबाएर आफू मात्रै पौडी खेलिरहेको छौ, अब हामीलाई पौडी खेल्न तिमीहरूले आरक्षण गर उनीहरूले भन्ने, अनि हामीले टप टिपेर उनीहरूलाई त्यो समुद्रमा हालिदिने कि पहिला पौडी खेल्न सिकाउने, होइन र? पहिला त शिक्षा दिनु पऱ्यो नि, पहिला शिक्षित बनाएर त्यो ठाउँमा पुर्याउनु पर्थ्यो नि त। गलत त्यहाँ भयो। मेरा पनि प्रिय साथीहरू हुनुहुन्छ, उहाँहरूसँग यस्तै कुरा हुन्छ, उहाँहरूले स्वीकार्नु भएको छ। केही डलरेबाजहरूले राजनीतिलाई अस्थिर बनाउन राजनीतिको तलाउमा ढुङ्गा मात्र हालेको हो। यथार्थ यसरी बुझ्नुहोस् कि मलाई पनि पौडी खेल्ने अधिकार चाहियो भन्दैमा त्यसलाई टपक्क टिपेर त्यो पोखरीमा त हाल्न मिल्दैन, पहिला पौडी सिकाउनु पर्यो। राज्यले त्यो गर्न सकेन, एक्कासी कतैबाट आएको संविधानलाई नेपालीमा उल्था गरे, अहिले आफै बौलाएर बसिया छन्। कारण यति मात्रै हो। हाँस्यास्पद छ, हेर्नुहोस् न। अब आरक्षण कोटामा आए ल ठिक छ, समानुपातिक कोटामा आए ल ठिक छ, कुनै पनि समानुपातिक कोटामा आएका व्यक्तिहरू त दलले छानेर आएको हो नि त, होइन र? भने अहिले त्यो संविधान बोल्दैछ उनीहरूलाई व्हिप पनि जारी गर्न नमिल्ने अवस्था आउँछ, उहाँहरूले स्वतन्त्र रूपमा बोल्न पाउनुहुन्छ, दस्तखत गर्न पाउनुहुन्छ भनिएको छ। जनताले त उसलाई स्वतन्त्र रूपमा जिताएर पठाएको होइन नि, दलमा छाप लगायो भने त हो, कुनै व्यक्ति हेरेर जिताएर पठायो होला, तर खामबन्दी नाम हो नि त तिनीहरू, को जान्छ जनतालाई थाहा थिएन नि त। नेपाली काङ्ग्रेसपट्टि आबद्ध जनताले समानुपातिकमा भोट हाल्दाखेरि
नेपाली काङ्ग्रेस दललाई हाले, उम्मेदवारलाई हालेन नि। त्यसकारण हर तरिकाबाट र हर कोणबाट यो संविधान चाहिँ मलाई चाहिँ राम्रो लाग्दैन। जस्तो थोरवट आन्दोलन पनि यही विषयसँग यही मिसिन्छ होइन? स्वाभाविक, समय फरक भए पनि समय फरक भयो नि, स्वाभाविक हो। किनभने केही बाठा व्यक्तिहरूले आफ्नो समुदायलाई हतियार बनाएर आफ्नो खल्ती मात्रै भरेका हुन्, त्योभन्दा केही पनि होइन। कसैले सत्ता पाए, कसैले सत्ता पाए, कसैले डलर पाए, कसैले शक्ति पाए र अनाहकमा एउटा सिङ्गो धर्मलाई गाली गरियो। अझ एउटा विद्वानले त मनुस्मृति पनि बारे पनि बोल्नु भएको थियो, मैले एउटा मिडियामा हेरिरहेको थिएँ। मनुस्मृतिमा के कारणले भन्यो, कसलाई शूद्र भन्यो, त्यहाँ तल्लो जाति भनेको छैन। मनुस्मृति लेख्दाखेरि त्यो लेख्ने व्यक्तिको अगाडि दमाई कामी भन्ने हुँदैन थियो, सार्की हुँदैन थियो। शूद्र भनेको त्यसको व्यवहारले भनिन्थ्यो। जस्तो ब्रह्मज्ञान प्राप्त गर्नेलाई ब्राह्मण भनिन्थ्यो त्यति बेला। उहाँले डाक्टर हुनुहुँदो रहेछ, ठुलो मनुस्मृतिको कुरा गर्नुभयो। उहाँलाई थाहा रहन्छ कि विश्वामित्र भनेको क्षेत्री राजा थिए। उनी ध्यान गरेर, तपस्या गरेर, अध्ययन गरेर, पढेर मनन गरेर, चिन्तन गरेर ब्रह्मर्षि भए, अर्थात् ब्रह्मज्ञान प्राप्त गरे अनि ब्राह्मण भए। त्यति बेलाको समाज त्यस्तो थियो। सुरवीरहरू लड्नेहरूलाई क्षत्रिय भनिन्थ्यो, ब्रह्मज्ञान प्राप्त गर्ने ब्राह्मण भनिन्थ्यो। क्षेत्रीयहरू पनि आफ्नो राज्य व्यवस्था त्यागेर सन्यास आश्रममा गइसकेपछि ध्यान गरेर ब्राह्मण बनेको कथा त लेखेको छ त हाम्रा शास्त्रमा। अहिले आएर कोठा र कोटाको राजनीतिमा हाम्रो त्यत्रो विश्वले मानेको शास्त्रलाई गाली गर्ने 2-4 डलरमा बिकेर हामी कहाँ जाँदैछौँ? उहाँ डाक्टर साहबले सोध्नु पर्यो दक्षिणकालीमा कुन चाहिँ बाहुन पुजारी छ भनेर, गुहेश्वरमा कुन चाहिँ क्षेत्री पुजारी छ भनेर, मैतेदेवी मन्दिरमा कुन चाहिँ खसारे पुजारी छ भनेर, भाटभटेनी मन्दिरमा कुन चाहिँ खसारे पुजारी छ भनेर। यसरी कोटा र कोठाको राजनीतिमा समग्र धर्ममाथि, राजधर्ममाथि आरोप लगाएर छिन्नभिन्न गराउन खोजेको कसले? यो किन बुझ्दैन? सायद कतै मिडिया पनि गल्तीमा छ कि यस्ता व्यक्तिहरूलाई अन्तर्वार्तामा बोलाएर जातीयता दङ्गा फैलाउनको निमित्त अलिकति बुस्ट गरिएको हो कि पनि त्यता लाग्छ। चित्त मलाई साह्रै दुख्यो कि त्यसरी मनुस्मृति व्याख्या गर्नु हुँदैन थियो। यहाँ उहाँलाई थाहा छैन रहेछ, न्यौपाने थरका सार्कीहरू हुन्छन्, अधिकारी खनाल थरका कामीहरू हुन्छन् पश्चिमतिर, होइन र? हामीलाई थाहा छ। अब नागरिकता हेऱ्यो भने उसलाई कसरी दिने? कोटा दिने कि नदिने? आरक्षण दिने कि नदिने? ब्राह्मणको थर छ उसको। त्यस अर्थमा हाम्रो मुलुकमा कुनै बेला कुनै राज्य व्यवस्थाले वर्णको आधारमा, कामको आधारमा त्यो उसको जात तोक्यो नि त, थर तोक्यो। त्यसलाई मनुस्मृतिसँग दाँजेर समग्र शास्त्रलाई नै यिनीहरूले त के गरे भने शास्त्रबाट नै जातपात आछ भने। जस्तो हाम्रो भगवान रामले सबरी त जुठो भएर खानु भएको थियो नि त, यो वर्णन किन गर्दैन? त्यस अर्थमा समग्र रूपमा बुझेर कुरा गर्नुपर्छ, समाजलाई खाल्डोतर्फ धकेल्नुहुन्न। मेरो कुरा चाहिँ त्यो। जस्तो काठमाडौँमा बस्ने 2-4 अक्षर पढेका केही स्क्रिप्टेड आधारमा बोल्नेहरूको त त्यो कुरा फरक भयो र केही त्यो नामै पढ्न नजान्नेहरू पनि त्यो सांसद भएको यथार्थ हामी बिजै छ। तर साँच्चैकै त्यो विभेदमा परेकाहरूको त्यो विभेदबाट माथि उठाउनको लागि त्यो तल तराईको मुसहर बस्तीमा जुन बलात्कार हुन्छ, जुन हत्या हुन्छ, जुन रोल्पा रुकुम हुम्ला जुम्लामा हुन्छ, ती विरुद्ध चाहिँ यिनीहरू किन बोल्न सक्दैनन् वा बोलिँदैन? खास के देख्नुहुन्छ तपाईँले? अब हजुरको प्रश्न अनुसार म कसरी यसलाई उत्तर दिन चाहन्छु भने, तपाईँले भन्नुभयो दलित समुदायको आरक्षण कोटाबाट भएका सभासदहरू, होइन, जनजातिका आरक्षण कोटाबाट भएका सभासदहरू अर्थात् आरक्षित सभासदहरूले आफ्नो समाजको निमित्त र आफ्नो जातको निमित्त संसदमा कहिले ठुलो आवाज बुलन्द गर्न सक्नुभयो? रेकर्ड छ? उहाँहरूलाई त कथित आफ्ना ठुला नेताहरूले आफ्नो फाइदाको निमित्त मात्रै त्यो आरक्षण कोठामा राखेर छिराउनु भयो, होइन? उहाँहरूले त अहिले सङ्घ खोल्नु भएको छ, होइन, जनजाति सङ्घ, दलित सङ्घ, अर्थात् जसले आरक्षण पाउँछ त्यो सङ्घ मार्फत सिफारिस गरेर आरक्षणमा जाने भन्ने सङ्घ खोल्नु भएको छ। तर उहाँहरूले कहिले पनि राज्यसँग 3टा चिजमा माग्नु भएन आरक्षण। माग्नु पर्थ्यो 3टा चिजमा उहाँहरूले, एउटा शिक्षा,
अर्को स्वास्थ्य, अर्को यातायात। त्यसपछिको समय अब हेर्नुहोस् त 20 वर्षपछि निक्लिन्थ्यो, कस्तो निक्लिन्थ्यो त्यो प्रडक्ट। त्यो 62-63 मै त्यो आवाज उहाँहरूले उठाएर शिक्षा, स्वास्थ्य र यातायातमा उहाँहरूले सुविधा मागेको भए आज 78 सालमा त्यो प्रडक्ट कस्तो निक्लिन्थ्यो हैन? कति ज्वलन्त हुन्थ्यो। त्यसलाई पार्लिमेन्टमा हामीले पठाउँथ्यौँ आरक्षण कोठाबाट, र त्यो पढेको शिक्षित स्वस्थ एउटा आरक्षित सभासदले आफ्नो समाजको निमित्त बोल्दाखेरि, आफ्नो समाजको निम्ति कानुन बनाउँदाखेरि फाइदा त त्यो समाज र त्यो जातलाई हुन्थ्यो नि। त्यतातर्फ किन अग्रसर भएन मेरो समाज? मेरो समाज जहिले पनि कोठा र कोठामै किन रुँगलिने? मेरो समाज चिया खाएको ग्लास आफैले मान्नुपर्छ भनेर किन रुमल्लिने? मेरो समाज मलाई कुनै होटेलमा छिराएन खाना दिएन भने किन रुमल्लिने? उसले बारम्बार चिच्याउनु पर्छ मलाई स्वास्थ्यमा अस्पतालमा छिर्न दिएन, किन छिर्न दिएन? मलाई शिक्षा दिएन, किन दिएन? मलाई यातायात दिएन सरकारले, किन दिएन? मलाई 3 चिज दे, मलाई के पनि चाहिँदैन भनेर त्यो समुदायले किन बोल्न सकेन? एउटा नाथे कोठाको कुरामा, मुलुकमा जातीयता विभेदको कुरा उठाएर एक आपसमा लडाउन खोज्ने 21औं शताब्दीका त्यो मगजहरूलाई मैले के भनौँ? उनीहरूले माग्नुपर्ने मागेका छैनन्। नमाग्नु पर्ने चिजमा आवाज बुलन्द गरिदिएर अनि हरिया डलरहरू खल्तीमा राख्या बाहेक के छ र? फाइदा के भयो त? उहाँले कराउँदा होइन हामीलाई युले दिएको छैन त्यो फटा कुरा भन्दा किन बेकारमा यो नचाहिने कुरा कराएर हिँड्नु भयो त? उहाँहरूले केही फाइदा नहुने भए न उहाँको बोलीहरूले, न उहाँको चिच्याहाटले आफ्नो समुदायलाई नै फाइदा भएको छ, न आफ्नो जातलाई फाइदा भएको छ, न मुलुकलाई फाइदा भएको छ। फाइदा त केवल त्यही व्यक्तिलाई दिएको किन उहाँ भाइरल हुनुभयो। आफ्नो फेसबुकमा मोनिटाइज गर्न, टिकटकमा मोनिटाइज गर्न, युट्युबमा मोनिटाइज गर्न भाइरल हुनुभयो। अर्थात् युले नदिए पनि युट्युबले, टिकटकले, फेसबुक पेजले हैन एड मार्फत अर्थात् मोनिटाइज भइसकेको पैसा त्यो प्राप्त गर्न यस्तो गर्ने राष्ट्रलाई कुनै एक व्यक्ति र अर्को व्यक्तिको कोटा र कोटाको कुरालाई लिएर समाजमा पूर्व मेची पश्चिम महाकाली त्यो भन्दा पनि अझ विदेशमा पनि बसेका नेपालीहरू पनि चिच्याउन थाले। यो मुलुक, यो समाज कता लग्दैछौँ हामीले? बस त्यति मात्र मेरो आशय हो। जुन तरिकाले बहस हुनु पर्थ्यो त्यो गलत तरिकाले भयो। जुन तरिकाले उहाँहरूले आरक्षण माग्नु पर्थ्यो त्यो गलत तरिकाले माग्नुभयो। उहाँहरूले कोठा पाइएन, कोठामा छिर्न दिएन, होटेलमा मलाई छिर्न दिएन भनेर कराउने होइन, मलाई स्कुलमा छिर्न दिएन, मलाई विश्वविद्यालयमा छिर्न दिएन सरकारले, मलाई अस्पतालमा छिर्न दिएन, मलाई यातायातमा छिर्न दिएन, मलाई 3टा चिज चाहियो। मलाई शिक्षामा छिराइदेऊ, मलाई स्वास्थ्यमा छिराइदेऊ, मलाई यातायातमा छिराइदेऊ, यो 3टा कोटा मलाई देऊ, यसमा आरक्षण गरिदेऊ। राज्यले त्यसमा गरिदिनु पर्छ। अनि त्यसपछिको प्रडक्टले अनि आफ्नो समाज हाँकेर हिँड्न सक्छ। जस्तो राप्रपाले अब यो समय हो, यो समयमा हामीले धक्का दियो भने राष्ट्र स्थापना गर्न सक्छौँ भनेर बोलिरहेछ। एउटा नेपाली काङ्ग्रेसले पनि हिन्दू राष्ट्रको मुद्दा चाहिँ बलियो रूपमा उठाउने सङ्केत देखिएको छ कि राष्ट्र स्थापना हुन सक्ने सम्भावना देखिन्छ देशमा? फेरि राष्ट्र पुनर्स्थापना हुने सम्भावना चाहिँ राप्रपाको जोडबलले भन्दा पनि नेपाली काङ्ग्रेसको आसन्न अधिवेशनमा कस्तो रिजल्ट आउँछ त्यसमा भर पर्छ। एउटा भ्रममा हामी पर्नुहुन्न कि राप्रपाले राजा बोकेर ल्याउन सक्छ भन्ने भ्रममा चाहिँ हामी पर्नुहुन्न। यो मुलुकमा राज संस्था बोकेर ल्याउने शक्ति भनेको एउटै छ, नेपाली काङ्ग्रेस। उसले चाहिँ ल्याउन सक्छ किनभने उसको आन्तरिक सिद्धान्त अथवा ऊ जन्मेकै सिद्धान्त के थियो भने संवैधानिक राजतन्त्र, संवैधानिक राजतन्त्र सहितको बहुदलीय व्यवस्था हो नि त। ऊ जन्मेको त्यसरी बीपीको सोचै बीपीको सिद्धान्तै त्यही भएको हुनाले र नेपाली काङ्ग्रेसका संगठनका भित्ताहरूमा झुम्ने प्रत्येक तस्बिर र तिनका आत्माले पनि बारम्बार बोल्ने त त्यही थियो नि, संवैधानिक राजतन्त्र सहितको बहुदलीय व्यवस्था, पूर्ण प्रजातन्त्र। त्यस अर्थमा उसको आफ्नो सिद्धान्तै जन्मेकै जन्मजात सिद्धान्त त्यही भएको हुनाले उसको जोडबल भयो भने आउन सक्ने सम्भावना देखिन्छ। राप्रपा एक्लैले ल्याउँछ भन्नु चाहिँ गाह्रो छ। र राज संस्था फेरि टिक्न र आउन त के टिक्न पनि नेपाली काङ्ग्रेसको समर्थन उसलाई चाहिन्छ, साथ चाहिन्छ। सडकको बलबाट ल्याउँछौँ भन्ने जुन उनीहरूको
देखिएको छ अहिले। फेरि एकपटक सडकमा राजा आऊ देश बचाऊ भनेर जुन प्रकारले आन्दोलन फेरि तयारी गरिरहेका छन् र विभिन्न ठाउँबाट त्यो आन्दोलन निस्किँदैछ। त्यो सडकबाट राजा ल्याउँछु भन्नु र दुला नै तयार भएको छैन, को दुला भन्ने नै थाहा छैन, जन्ती जानु जस्तो कुरा भयो। दुला तयारै भएको छैन, म बे गर्छु, म दुलाईको घरमा जान्छु भनेर उसले भनेकै छैन। अब जन्ती चाहिँ बाजा गाजा सहित दुलाईको घरतिर लाग्यो, कुनै एउटा केटीको घरतिर लाग्यो दुलाई मानेर। त्यस अर्थमा यो सडकबाट राजा ल्याउँछु भन्ने कुरा र बिना दुलाको जन्ती उस्तै। अनि कहिले शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्रीको त्यो पदमा अल्झिने समय हो कि अधिवेशन तयारीतर्फ लाग्ने समय हो, के देख्नुहुन्छ? उहाँले सङ्गठनलाई बनाउँछु भनेर सोच्नु भएको छ भने सरकारको सोच छोडेर सङ्गठनको सोचमा लाग्नुपर्छ पूर्ण रूपेण। अब पनि नेपाली काङ्ग्रेसले सङ्गठनलाई पुनर्जागृत गर्न सकेन भने पछिल्ला दिनहरूमा प्रजा परिषदको झझल्को देख्न सक्छौँ हामीले। पुराना थोत्रा पात्रहरू धेरै फाल्नुपर्ने अवस्था आइसकेको छ। त्यसको निमित्त स्वयं सङ्गठनको नेतृत्वकर्ता अर्थात् नायक शेरबहादुर दाइ अगाडि बढ्नै पर्छ। र अझ नेपाली काङ्ग्रेसले एउटा सिद्धान्तै अपनाउनु पर्छ भन्ने मैले सोच राखेको छु। यो अधिवेशनमा वडा इकाइ सभापतिदेखि केन्द्रीय सभापतिसम्म जो पदमा जसरी उठ्छ नि, उसले पदभारको शपथ ग्रहण लिँदाखेरि भन्न सक्नुपर्छ कि यो शपथ यो पदको निमित्त मेरो पहिलो र अन्तिम हो, अब दोहोऱ्याएर म यो पदमा शपथ ग्रहण लिन आउन्न भनेर भन्न सक्नुपर्छ। तब सङ्गठन दौडिन्छ। यसबाट कि युवा आउने अपेक्षा धेरै छ, त्यो सफल होला? लगभग नयाँ अनुहारहरू धेरै आउने देखिन्छ यस्तो राजनीतिक विश्लेषण गरेर हेऱ्यो अथवा बजारमा हेऱ्यो भने। तर सडकमा गएर फेरि त्यो नेविसाउन धेरैले सर्वोच्च अदालतले त प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवालाई तोक्नुपर्छ भनेर भनिरहेछन् नि। त्यो चाहिँ अलिक अमान्य कुरा हो। प्रधानमन्त्री सर्वोच्चले तोक्ने हो भने त व्यवस्थापिकाको काम के? न्यायालयले आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएर अर्काको क्षेत्राधिकारमा हस्तक्षेप गर्न त मिल्दैन। व्यवस्थापिका भनेको त मुख्य रूपमै जनताको ऐना हो नि, त्यो त जनताको प्रतिनिधित्व हो नि। त्यहाँ जनताको बोली बोलिन्छ नि, जनताको काम गरिन्छ नि सिद्धान्तमा है। तर नेपालको परिप्रेक्ष्यमा त्यो भएन हैन। हामीले सैद्धान्तिक कुरा गर्दाखेरि न्यायपालिकाले कहिले पनि व्यवस्थापिकाको क्षेत्राधिकारभित्र गएर हस्तक्षेप गर्न मिल्दैन। प्रधानमन्त्री बनाउने काम व्यवस्थापिकाको हो, व्यवस्थापिकामा सांसदहरू बनाउने काम जनताको हो। अहिले आएर प्रधानमन्त्री व्यवस्थापिकाले बनाउन नसकेर सर्वोच्चले बनाइदिने हो भनेर फैसला आयो भने व्यवस्थापिकाले मन्त्री बनाउन सकेन, सर्वोच्चले बनाइदिने हो भनेर फैसला होला। पछि त जनताले चाहिँ व्यवस्था चाहिँ सभासद पनि बनाउन सकेनन् भनेर सर्वोच्चले बनाइदिने फैसला होला। त्यस अर्थमा यो मान्य हुँदैन। जस्तो भन्न त शेरबहादुर देउवा प्रधानमन्त्री बनाउने जुन कुरा आइरहेछ, लोकतन्त्र रक्षा गर्नको लागि हामीले ल्याएको व्यवस्था गणतन्त्रको रक्षाको लागि चाहिँ भनिरहनु भएको छ। तर जुन कम्युनिस्टको लडाइँ थियो त्यसले त सिङ्गो नेपाली काङ्ग्रेसलाई अब आउने आगामी निर्वाचनमा त त्यो चाहिँ फाइदा देखिन्थ्यो। अब त्यो सत्ता समीकरण गरेर जाँदाखेरि फेरि कतै त्यो भोट फेरि अब नेपाली जनता फेरि एकपटक अलमल लिने हो कि फेरि त्यो पनि देखिन्छ होइन। हामीले यसरी हेर्नु पर्यो, सिनोमाथि जब गिद्धले झम्डिन्छ नि, गिद्धको झुन्डले त्यो सिनोलाई यसरी छोप्छ कि सिनो देखिँदैन, गिद्धै गिद्ध देखिन्छ होइन। अर्थात् लोकतन्त्र भनेको त्यो सिनो हो होइन। राजनीतिक दलहरू भने गिद्ध भए, त्यो गिद्धले छोप्दाखेरि हामीले के देख्छौँ भने ओहो यिनीहरूले लोकतन्त्रको रक्षा गरेका छ होइन, बाहिरबाट आउने घाम पानी छोप्यो भन्ने नजर होला त्यहाँ। तर त्यो गिद्ध फुत्त उठेर हिँडेपछि त्यहाँ के हुन्छ? सिनो त हड्डी मात्र बाँकी रहँदैन। त्यस अर्थमा लोकतन्त्रको रक्षार्थ भन्दा पनि त्यही सिनोतन्त्रमा गयो। अब छोपेको देख्यो, गिद्धले सर छोपे, यिनीहरू यहाँबाट सट्ट उडेर जाने बित्तिकै हड्डी मात्रै छ। संसद पुनर्स्थापना भयो भने शेरबहादुर देउवा प्रधानमन्त्री हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? स्पष्ट रूपमा देख्दिनँ। अहिलेको अवस्थामा राजनीतिक माहौलमा र
राष्ट्रपति र प्रधानमन्त्रीको समीकरण मिलेको अवस्थामा केपी ओलीको विकल्प केपी ओली नै हो। भनेको चुनावसम्म चाहिँ केपी शर्मा ओलीलाई नै दिनुपर्छ भन्ने लगभग चुनावसम्म भन्दा चुनावी सरकार यही भयो नि त। संसद विघटन सदर भयो भने त केपी शर्मा ओली नै रहे। अब उहाँलाई निकाल्न पनि त क्राइटेरिया चाहियो नि। जसपाको एउटा घटक थियो नि जुन केपी शर्मा ओलीलाई समर्थन गरेको, विभिन्न मुद्दाहरूलाई चाहिँ हामी हाताहाती पुरा गर्छौँ, हाताहाती पुरा गरिदिनुहुन्छ केपी शर्मा ओलीले भनेर लामो समयदेखि सत्ता समीकरणको लागि जुन लडाइँ रहेछ भनेर धेरैले बुझे। अब त्यसलाई कतिको विश्लेषण गर्न मिल्छ त्यो फरक पार्टीको कुरा होला। अहिले चाहिँ संसद पुनर्स्थापना भयो भने चाहिँ केपी शर्मा ओलीलाई साथ दिएर अगाडि बढ्ने देख्नुहुन्छ कि पहिला चाहिँ तटस्थ बस्ने देख्नुहुन्छ? उतातिर जानेसम्म यो अब हाम्रो मुलुक त एउटा राजनीतिक प्रयोगशाला हुँदै हो होइन। अब हाम्रो प्रयोगशालाको प्रोफेसरले त्यो केमिकल कति कुन बेला युज गर्ने भनेर मात्र एकचोटि टेस्ट मात्रै गरेको हो होइन। त्यो केमिकल फेल भएको देख्यो उसले, त्यो केमिकल प्रयोग गर्दैन अब, त्यो स्पष्ट छ। अब यो केमिकल त्यो प्रोफेसरले प्रयोग गर्दैन प्रयोगशालामा, त्यो चाहिँ ढुक्क भएर बस्नुहोस्, त्यो अवस्था देखिसक्यो। किनभने जुन तरिकाले राजनीतिक माहौल चलिरहेको छ होइन, त्यो तरिका विश्लेषण गरेर हेर्दाखेरि अबको केमिकल यिनीहरू हुँदैनन् त्यो प्रोफेसरको यो प्रयोगशालामा। यो सँगसँगै अब राजनीतिक घटनाक्रमले एक ठाउँमा गएर विश्राम त पक्कै पनि लिएला। अहिले जुन निर्णयको बन्दी छ त्यो निर्णय गर्ने ठाउँमा त पक्कै पनि पुग्ला। त्यो निर्णय गर्ने ठाउँमा पुगिसके पछाडि 5-6जना जुन पूर्व प्रधानमन्त्रीहरू छन्, पुरानै अधिवेशनको कार्यसमितिलाई मान्यता दिने भनेर बैठक बारम्बार बसिरहेको छ नेकपा एमालेको भनेपछि कहाँ जान्छ त अवस्था? अनि तपाईँले कसरी परिकल्पना गर्नुहुन्छ शेरबहादुर देउवा प्रधानमन्त्री हुने, महन्त ठाकुरहरूको सपोर्ट यता लिइरहने, कसरी परिकल्पना गर्नुहुन्छ? पुरानै कार्यसमितिलाई मान्यता दिएर यताबाट गरिदियो भने त्यो अवस्थाले पनि त एउटा बाटो देखाउँछ नि। र नेपाली काङ्ग्रेसको अधिवेशनपछि कस्तो शक्ति त्यहाँ हावी हुन्छ त्यसले पनि एउटा बाटो देखाउँछ नि। त्यो त स्पष्ट छ। त्यसकारण अहिले पहिलो न्यायालयले दिने फैसला, त्यसपछि दोस्रो नेकपा एमालेको पुरानै कार्यसमितिले पाउने मान्यता, र तेस्रो अर्थात् सबभन्दा महत्त्वपूर्ण कुरा नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशन, त्यसको नतिजा। सबभन्दा त मुलुकले मूलधारको राजनीतिमा कुन गन्तव्यतिर तर्फ जाने भन्ने बाटो तय गर्ने चाहिँ नेपाली काङ्ग्रेसको अधिवेशनको नतिजापछि मात्रै हुन्छ। त्यसमा पूर्ण विपिवाद मान्ने शक्तिहरू हावी भयो भने मुलुक कता जान्छ होइन। ठिकै परिवर्तन समयअनुसार परिवर्तन भएको हो, गणतन्त्र नै ठिक भन्ने व्यक्तिहरू हावी भए नि बाटो कता जान्छ त्यति मात्रै हो। तर स्पष्ट रूपमा यो महाधिवेशनमा विपिवादीहरू हावी हुने चाहिँ देखिन्छ। अहिले जुन हामी फ्रेम लगाएर हेरिरहेको छौँ नि त्यो शीर्ष नेताहरू, हजुर, ती नेताहरू चाहिँ बढारिन्छन्। धेरै नेताहरू लगभग बढारिए पनि यिनीहरू त्यसरी पूर्ण रूपमा बढारेर पूरै नयाँ अनुहार आउनु त होइन होइन। अहिलेको विधानअनुसार पनि हल्का बढी पदाधिकारी आउने भएको हुनाले त्यो बढी पदाधिकारीमा यिनीहरू सहित ती बढी पदाधिकारीहरू चाहिँ विपिवादी पदाधिकारी हावी भयो भने के निर्णय हुन्छ भन्ने मात्रै हो। पुरानो अनुहार त राजनीतिबाट पलायन हुने देखिँदैन, अहिले बढाइदिने देखिँदैन। तर पावर एक्सर्साइज चाहिँ युवामा पनि जान्छ। यो युवाहरू आए विपि पथ अँगाल्ने शक्तिहरू बढी आयो भने होइन, त्यो कमिटीमा आयो भने त्यसले निर्णय के गर्छ भन्ने मात्रै हो। बहुमतको निर्णय त त्यहाँ हावी हुन्छ त। नेपाली काङ्ग्रेसमा मात्रै नभएर एमाले माओवादीमा पनि त्यो एक्सर्साइज भोलि गएर पुरानै कमिटी नेकपा एमालेकोले पुरानै कमिटीमा ठिक छ मान्ने सबैजना यसमै अडौँ भनेर गइसकेपछि त्यहाँबाट आउने होइन, उनीहरूको बैठकबाट आउने शक्ति जब मान्ने मतलब नारी मान्ने शक्तिले बाहुल्य त पायो भने के गर्ने, मुलुकले कता जान्छ त्यो त छ। तर हालमा त्यति चाहिँ नजाउँ हामी। पहिलो न्यायालयको फैसला, दोस्रो यिनीहरूको नेकपा एमालेको आन्तरिकी चलोको यो केन्द्रीय कमिटी भनौँ न त्यो, र महत्त्वपूर्ण चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशनको नतिजा। मुलुकले राजनीतिक गन्तव्यतर्फ
कसरी लाग्छ भन्ने कुरा चाहिँ त्यो देखिन्छ। त्यहाँबाट स्पष्ट हुन्छ, अहिले भन्न सकिँदैन। अब आगामी निर्वाचनमा चाहिँ हामीले त्यो रविन्द्र मिश्र लगायतका युवाहरूले जसरी भनेका थिए, हामी अब युवाले चाहिँ देश परिवर्तन गर्नुपर्छ, अब युवाले नै हो हाम्रै पालामा चाहिँ यो देश समृद्ध हुन्छ भनेर जुन नारा बोकेका थिए, तर निर्वाचनमा पराजित भइसके पछाडि जुन प्रकारले भिजन अझ धेरै नयाँ दिनु पर्थ्यो त्यो नदिएर उनीहरू त्यो गाली गर्ने राजनीतिमा जसरी रुममा लिए नि, त्यो गाली गर्ने राजनीतिमै युवाहरू रुममा लिन्छन् कि अब भिजन सहितका नेताहरू पनि अब उदयमान हुने सम्भावना देख्नु? अब त्यो शक्तिले कुन बाटो अँगाल्ने देखियो भने पहिला उनीहरू आउँदाखेरि विवेकशील साझा भनेर तराजु बोकेर आउँदाखेरि हामी मात्रै इमान्दारी छौँ होइन, हामी मात्रै पढे लेखेको छौँ, स्वच्छ राजनीति हामी मात्रै गर्छौँ, यो मुलुक बनाउन सक्ने आधारहरू हामीसँग मात्रै छ, यो मुलुक बनाउन सक्ने सम्भावनाहरू हामीसँग मात्रै छ, हामी बाहेक अरू सबै दुष्ट हुन् भन्ने तरिकाले राजनीति एउटा नारा बनाएर लिएर गए। र पछि उनीहरूले के बुझ्यो भने नेपालको मूलधारको राजनीतिमा पुरातनवादी शक्ति नै हावी हुने रहेछ हो। अब यिनीहरूले के गर्न सक्छन् भने आउने निर्वाचनमा आफू बलियो हुनुको निमित्त मूलधारको राजनीतिका प्रमुख दलहरू छन् नि, यी प्रमुख दलहरूमा किचलो गरेर रुष्ट भएर बसेका कार्यकर्ताहरूलाई नै आफ्नो उम्मेदवार बनाउन सक्ने सम्भावना धेरै छ। त्यसले गर्दा नेपालको राजनीतिमा हल्का परिवर्तन आउन सक्ने देखिन्छ। लगभग उनीहरूले प्रयोग गर्छन्। अब एमालेमै बसेर एमाले भित्रै बसेर रुष्ट भएको त्यो व्यक्तिले आफ्नो प्लेटफर्म खोज्न त्यहाँ जाने होइन, नेपाली काङ्ग्रेसबाट रुष्ट भएर नेपाली काङ्ग्रेसबाट केही नपाएर बाहिर निक्लेको व्यक्ति त्यहाँ खोज्न जाने गरेर चुनाव निर्वाचनमा गयो भने अलिकति फरक पार्छ। किनभने पहिला नेपालको राजनीतिमा दुईटा ब्रान्ड हो होइन, सूर्य र रुख। अब कता कता काठमाडौँ भ्यालीमा चाहिँ तराजु भन्ने ब्रान्डले छाप चाहिँ पारिसक्यो। अब त्यस्तै मुलुकभरमा पनि पार्न थाल्यो भने भोलिको अवस्था के हुन्छ भन्ने मात्रै हो। हल्का परिवर्तन हो सक्ने छाँट देखिन्छ है। तर गाली गर्ने राजनीति भन्दा माथि उठ्न सकेनन् भने गाली त राजनीतिमा त कसले गाली गर्दैन र? राजनीतिमा त कसले गाली गर्दैन। राम्रो म कोदाले त कोदाले होस् नि, म पो राम्रो। हामीलाई बाराखरीमै सिकाएको हो नि, त्यो त बाराखरी पर्ने राम्रो म भनेर सिकाएको हो नि। हस्, महत्त्वपूर्ण हस्, धन्यवाद। हस्, धन्यवाद।